अब अनि बुवा मार्यो भने धेरै पाप लाग्छ अब चाहिँ म मर्छ मरेपछि त म सितै भर्तो पनि छैन एक पलमै बजार नर्कमा जान्छ भनेर भगवान् बुद्ध खोज्दै हिँडेछ नि त भगवान बुद्ध खोज्दै हिँड्नु भएछ भगवान् बुद्ध खोज्दा खोज्दा के थियो भगवान् बुद्ध भेटेछ होइन भगवान् बुद्धलाई अनि के भन्छ पश्चातपका साथ है भगवान् बुद्धलाई बिन्दी गरेछ उहाँले भगवान् बुद्ध भगवान् मैले त अब तपाईँसँग त धेरै सम्बन्ध भएको मेरो बुवा हो मेरो भएको नभएको तपाईँको जिन्दा पनि मेरो बुवा हो मैले धेरै ज्ञान तपास् अनि दुष्ट मित्र वाचमा परेर मैले बुवालाई मार्यो मलाई चाहिँ बुवा मारेको मारे पापबाट छिटो बचाउने मलाई एउटा उपाय दिनु भन्छ क्या ऊ हर्समा छैन नि आधी गइसक्यो ऊ किन भन्दाखेरि मार्दाखेरि तला बोक्छ भनेर के ऊ आधी ब्रेन गइसक्यो नि त त्यस्तो छ आधी हसमा चाहिँ आदि हसमा छैन त्यस कारण भगवान् बुद्ध खास भयो भने चाहिँ बुवा आमा मारे भने पछि पश्चात भएर निम्बो तोप्सी भन्ने चाहिँ चारवटा बल छ कि हामी कलेज कलेज वानमा पढ्छ के अनि बौद्धिसत्व बौद्धिसत्व चारै अवतारमा छ नि त्यो त्यो अभ्यास गर्यो भने बुवा आमा मारेको पाप पनि कट्ने छ कि यो जुनै काट्ने छ कि त्यस्तो छ नि त अनि निम्बो भन्छ तर त्यो सङ्गत नगा नगर्नेहरू ना त ए कसले भन्छन् बुवा मारेर अब धर्म गर्छु भनेर त जान्दैन के को त्यो चार बल प्रयोग गर्छ नि होइन मान्छेलाई त्यस गरेर बुद्धसँग गएछ अन्त आधी होस् भएको आदि होस नभएको मान्छेले अनि माघेट र आजाद शत्रुले के भनेछ अनि मैले बुवा माऱ्यो म त मर्न साथै बजार नरागाउन जान्छु नि तथागत बुद्ध मलाई बजाउनुहोस् न भन्दाखेरि चाहिँ भुवान् बुद्धले के भन्नुभएको छ उसको त्यो स्थिति देखेर आचे के भन्छ हौ बुवामा त मार्नु त पर्छ नि यो मन्दिर चाहिँ के भएको बुद्धले के बुवामा मार्नुपर्छ नि त भन्दाखेरि फेरि उदो होसमा आउँछ ओ काम त ठिकै क्या होस <laughs> आयो नि ऊ किनकि आधी आधी चाहिँ के हो सोखले डरले आधी फेल खाँदै थियो नि होइन बु बुद्धले के भन्नुभयो अच्छा बामा मार्ने त हो नि भन्नुभयो कि अच्छा ठिकै भयो के हो केही पनि गल्ती भएछ नि होसमा आउँछ क्या खुसीले भएर हो केही भयो नि भएन रहेछ ठिकै छ ठिकै गरेछ जे भयो ठिकै भयो राम्रै भएछ भनेर अनि होसमा आएर फेरि हो अब होसमा आएपछि फेरि भगवान बुद्धले मल्लै छैन ऊ फर्केर आयो क्या फर्केर आयो फर्केर आएपछि त फेरि त यस्तो गर्दा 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 गर्दै फेरि त दरबारमा आयो राजसा यस्तो चलाउँदै चलाउँदा चलाउँदै पछि चाहिँ उसले पनि लामाहरू सङ्गत गर्दा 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 गर्दै के भयो होइन के गर्दा गर्दै बु आमा मार्नुपर्छ भनेको त अहिले यो जुनीमा आफूले जन्म दिने जन्मदिने बुआमा मार्नुपर्छ भनेको हो रहेछ त होइन रहेछ नि भगवान् बुद्धले यो जुनीमा आफूले जन्म जन्मदिने बुवामा मार्नुपर्छ भनेको होइन रहेछ नि त उसले त अब होस आउनको लागि मात्रै त्यो बनिदिएको रहेछ नि होइन त्यो रहेछ नि त खास त बुवामा मार्नुपर्छ भनेको के हो हामीले यो संसारमा जन्माउने बाउ आमा चाहिँ सा मान साँच्चैकैको बाउ आमा चाहिँ दुइटा मात्रै छ अरे नि को भन्दाखेरि अज्ञान र तृष्णा अज्ञान र तृष्णाले चाहिँ भाषमा पार्नुपर्छ मेट्नुपर्छ भनेको रहेछ नि होइन अज्ञान र तृष्णाले चाहिँ आमा भनेको रहेछ नि त अनि त्योले मात्रै हामी संसारमा जन्माएको नि होइन मेरो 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 भनेर त्यसरी उसले जन्माएको रहेछ नि साँच्चीकै जन्माएको बुवामा त यो झुनेको बुवामा होइन रहेछ नि होइन पहिले झुनेको त्यो को रहेछ अज्ञान र तृष्णा पो रहेछ उसले चाहिँ के हो यो जुनेको बा आमा जस्तो लाग्यो त ठिकै छ नि बाबा मारेको त ठिकै भइहाल्छ नि भनेको त होइन पो रहेछ रे पछि त फेरि भगवान् बएर सरी मैले अनि अज्ञान्त र बास बुवा मार्यो मलाई उपाय दिनु भन्दाखेरि त फेरि अज्ञान्त र तृष्णा मेट्नको लागि के ज्ञान दिनुभएको भन्दाखेरि कर्मफलको ज्ञान सिकाउनु ल्याइगुटे त्यहाँबाट भन्छ के कर्मफल सुनाउनु भएर कि उहाँले आफूले जे कर्म गर्छ त्यो कर्मफल भोग्नै पर्छ त्यस कारणले तिमीले बुवालाई त्यस्तो सस्ती दिएको छ होइन दुःख दिएको छ मारेको छ पाप त लागेकै छ पाप काट्ने तरिकाहरू धेरै छ भनेर ज्ञान दिनुभएको रहेछ भन्न खोजेको त्यस कारणले अब अघि भने नि भगवान् बुद्ध यस्तो भएछ नि होइन भगवान बुद्ध पनि हजुरले सुन्नुभयो होला त्यो कुलशलामी छलुङ पर्नु भयो होला नि होइन भगवान बुद्ध पनि बुद्ध भयो अरे के यस्तो टाउ दुख्यो अरे है भगवान बुद्धको टाउको दुख्यो रे के भयो अरे भन्दाखेरि भगवान बुद्ध श्रावस्तीमा हुनुहुन्थ्यो ज्ञान देश नगर्दै हुनुहुन्थ्यो कि बस्नुहुन्थ्यो एकचोटि चाहिँ के भयो भने त्यतिखेर चाहिँ राज्य राज्य लाडा खेल्दो रहेछ नि होइन काम नलाग्ने है अनि राज्य राज्य लाँडा खेल्ने क्या अनि कपिल वस्तुरा अनि कौसम्बी भन्छ के राजा प्रशान्तजितको राज्य चाहिँ कौसम्बी राज्य थियो राजा शुद्धोधनको राज्य चाहिँ कोही के थियो कपिल वस्तु थियो नि तिनीहरू पुरा झगडा रहेछ नि त टाइम टाइममा जो पाकिस्तान र इन्डिया जस्तो कि टाइम टाइममा झगडा हुँदो रहेछ नि त त्यो अनि टाइम टाइममा झगडा गरिरहने फेरि त एकचोटि चाहिँ भगवान् बुद्धलाई समाचार आयो अरे के अनि कपिल वस्तु र अनि कौशम्बी राज्य लडाइँ खेल्दाखेरि चाहिँ साकियाहरूको धेरै साकियाहरू चाहिँ धेरै पराजित भयो अरे क्या नराम्रो पराजित भयो जी हार्यो अरे के कौस्यम्बीले चाहिँ कौशम्बी राज्यले चाहिँ धेरै नराम्रो गर्यो भन्ने सुन्ने बित्तिकै भगवान बुद्धको टाउको दुख्यो अरेक टाउ दुख्यो अरे के टाउको दुख्यो अरे के टाउको दुख्यो फेरि भगवान बुद्धले सोच्नु भएछ अच्छा म त आरात हो नि म त बुद्ध हो नि मलाई पनि किन टाउको दुखेको त मैले त होइन अनि दुःखहरू त मैले त्यागिसकेँ नि किन टाउको दुखेको त भनेर भगवान् बैद्धले आविकी शक्तिले हेर्नुभयो अरे क्या किन टाउको दुख्यो भने यस्तो आविक शक्ति हेर्दाखेरि त अनि जुनी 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 हेर्दाखेरि त कुन कर्मको फल रहेछ भनेर रहे कुन जुनीको फल रहेछ भनेर यस्तो हेर्दा हेर्दा जाँदाखेरि त पाँच सय जुनी अगाडिको एउटा कर्म देख्छ क्या उहाँले कर्म देख्छ के कर्म रहेछ भन्दाखेरि भगवान बुद्ध पाँच सय जुने भन्दा अगाडि त्यो पनि बौद्धिसत्वको पाँच सय जुने अगाडि के बुद्धको पाँच सय जुने अगाडि होइन बौद्धिसत्व बुद्धको पाँच सय जुने अगाडि र नामबुद्ध भने ना? हुने होइन नामा चाहिँ हो ना? नाम के हो भगवान् बुद्ध बुद्ध हुनुभन्दा पाँच सय जुने भन्दा अगाडि बौद्धिसत्वको बेला हो त्यतिखेर त झ्याङझुस्याम्बो हुने उहाँ त होइन झ्याङ्जुस्याम्बो उहाँ टाउको भन्दाखेरि त्यो बौद्धिसत्व भन्दा पनि पाँच सय जुने भन्दा अगाडि साधारण परिवारमा जन्मे कि धर्म कर्म केही नजानेको परिवार परिवारमा जन्मेको रहेछ अरे के यस्तो हेर्दाखेर्दा अनि बोधिसत्वको पाँच सय भन्दा अगाडिको जुनी भेट्यो अरे के त्यो जुनी चाहिँ रहे के रहेछ भन्दाखेरि माझीको छोरो पो रहेछ अरे उहाँ त भगवान बद्धता माझीको छोरो रहेछ अरे माझीको छोरो रहेछ फेर्दा माझीको छोरो त के हो बुवाले जे काम गर्छ त्यही गर्छ नि होइन हामीले पनि है है मैले पनि त्यही होइन बुवाले जो, गोरु जोतो रहेछ म हालो बोक्नलाई चाहिँ बुवाको हालोसम्म त हिँडेको त्यो अब बच्चाहरूको वातावरण जे पाएँ त्यही हुँदो रहेछ नि होइन अनि त्यस्तो भएछ नि अनि उहाँ चाहिँ बुवा माछाउ भन्छ नि होइन माझीको छोरोको रूपमा जन्मेछ जन्मेपछि त बुवा चाहिँ कहाँ जान्छ जा? माछा मार्न जान्छ जान जा नि होइन माछा पनि धेरै ठुलो बिजनेस खेल्दो रहेछ अरे उहाँहरू त क्या पाँच सय पाँच सय अहिले पनि छ नि होइन हामी पानी जाँचतिर देख्छौँ नि ठुलो थो, झाल हालेर माछा मार्छ नि होइन त्यो जस्तो बुवा चाहिँ धेरै अब जागिरी खाने होला नि ठुलो होइन अब क्याप्टेन जस्तो होला नि त्यस्तो रहेछ क्या अनि यसो माछा मार्न जाँदो रहेछ अरे अनि त्यो पहिले चाहिँ के बुवासँग रहेछ अरे अनि हामी पनि त्यही भने कोही हो अनि खाना मन ना लाग्नेहरू चाहिँ राम्रो राम्रो माछाहरू चाहिँ ल्याउने अनि मन नपर्ने खान मन नलाहरू चाहिँ त्यसै मारेर राखिदिने के त्यस्तो राख्दो रहेछ कि एकचोटि चाहिँ बुवाले चाहिँ के गरेर भन्दाखेरि माछा मारेर यस्तो जालमा थुनेर राम्रो राम्रो अबलाई खाना लायकहरू बेच्न लायकहरू चाहिँ राम्रा राम्रा अबलाई उपयोगी चिजहरू जस्तो राखेर एकजना एक एकजनाले एक, एक एउटा एक ठुलो माछा चाहिँ समाएर समुद्रको किनारमा एउटा रुखको ठुटो हुन्छ नि ठुटोमा बाँधिएर के त्यसै के बुवाले पापी मान्छेहरूको त केही जस्तो लाग्दैन नि त अनि त्यस्तो हो क्या बाधिदियो अरे त्यतिखेर चाहिँ माछा छटपटो नि होइन है पानी बिनाको माछा छटपटिन्छ नि छटपटेपछि छोरा चाहिँ मक्ख परेर हाँसेछ नि त नि छोरा चाहिँ को दिन भगवास नि त मख परेर हाँसेछ नि त मान्छे दुःख भइरहेको बेला ऊ हाँस्दाखेरि पनि पाप रहेछ नि होइन रहेछ नि त ते त्यसो त्यसको पाप साजेछ नि त मान्छे अब छटपटि त्यो माछा छटपटिरहेको बेलामा ऊ चाहिँ मख हाँसे हो त्यसरी हाँसेको कर्मको फल रहेछ अरे के अनि त्यो भगवान् बुद्धले भोग्नै पऱ्यो अरे बुद्ध हुँदाखेरि पनि टाउको दुख्यो अरे त्यस्तो <laughs> अनि एउटा आगि नागरिक यसो टाउको छुट्टिनु परेन त छुट्ट छुट्टिनु पऱ्यो नि होइन किन छुट्टिनु पऱ्यो भन्दाखेरि उहाँ त आरत भइसक्यो नि आर्य नागरिक पनि सुनेताको ज्ञान प्राप्त भइसक्यो नि शक्तिशाली भइसक्यो नि तर कर्मपाल छोड्दै छोड्दैन रहेछ अरे कर्मपाल त भोग्नै पर्दो पो रहेछ अरे त्यस कारणले कर्मपाललाई होसियार पुर्याउनु भनेको क्या अनि गम्बरलुडीले पनि यत्रो ज्ञान प्राप्त गरेपछि खास त नमर्नु पर्ने नि छुट्टिन नपर्ने नि तर छुट्टिन तर उहाँले छुट्टिनको लागि त उहाँले दुःख भयो त भएन नि त तर दुःख नभए पनि उहाँको उद्धार त छुट्यो नि अनि प्राणीहरूको उद्धार गर्न पाएन नि प्राणीहरूले उहाँलाई दर्शन गर्न पाएन नि अनि छुट्टिएर बसेपछि त होइन उहाँ कता अब टाउको कता पुर्याइदियो जिउ कता पुर्याइदियो गम्बलुडी देख्न नपाएपछि कोसँग धर्म गर्ने प्राणीहरू त मान्छेहरू त होइन कसले श्रद्धा भक्ति जाग्ने त्यो उधार भन्छ नि उधार त छुट्यो नि प्राणी उधार त छुट्यो नि उहाँलाई दुःख नभए पनि त्यस्तो भर्सी हुँदो रहेछ नि त कर्मफल चाहिँ त्यस्तो हो त्यस कारणले भगवान बुद्धले के भन्नुभएको भन्दाखेरि जस्तै अब यस्तो भनेको के भगवान बुद्धले मेनी ढङ्गर गुर्सी लुङ्ने स्याक्पे सिन्याङ्सी निदा थाङ्ला लुङ्ग्याङ्सी लेगी नामी लुमिसी भने के भनेको भन्दाखेरि मैले बुद्धको शक्ति हो म बुद्धको शक्तिले म आगोलाई त म चिसो पारिदिन्छु त त्यस्तो सम्भव मलाई छ अरे के त्यस्तो अरे लुङ्ने सिने चाहिँ म म त यो हावा त म डोरीले बाँधेर राखिदिन्छु रे के त्यस्तो सम्भव छ अरे बुद्धले के है अनि सम्भव छ अरे नि सम्भव छ अरे बुद्धको शक्ति त्यस्तो छ अनि त्यस्तो छ है हजुर अनि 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 हावाले डोरीले बाँध बाँध्न सक्छ भनेको त सम्भव हो त तर बुद्धले सम्भव छ नि बुद्धको ज्ञान चाहिँ असङ्ख्य हुने अतुलनीय हुन्छ तर सम्भव छ अरे नि मेनी ढङ्गहरू चाहिँ आगोलाई म चिसो पार्न सक्छु चिसो चिसो पार्न सम्भव छ हावालाई म डोरीले बाँधेर राख्न सम्भव छ चन्द्र र सूर्यलाई म धरतीमा खसाल्न सम्भव छ अरे के निदा ताङ्ना लुङ्गेपछि ल्याइकन मिल्छ तर कर्मफललाई मैले छुट्याउनु सक्दैन रहेछ मैले गरेको कर्मफल मैले भोग्नै पर्ने तपाईँहरूले गरेको कर्मको फल भोग्नै पर्ने आफू आफूले जति कर्मको फल भोग्छ नि आफूले नै भोग्नु रहेछ त धर्म गऱ्यो भने धर्मको फल आफैले पाप गर्यो भने पापको फल आफू आफैले त्यस कारणले तपाईँले पाप गर्दाखेरि मैले धुन मिल्दैन रहेछ तपाईँ अनि नर्कमा खस्दाखेरि मैले तानेर लान मिल्दैन रहेछ होइन मेरो पाप पनि तपाईँले छुट्याएर दिन मिल्दैन रहेछ नात्र भए त हाम्रो परिवारमा नि आमा चाहिँ मुटु दुखेर मर्ना मर्दा छ है छोराछोरी छेउमा हेरिरहेको छ नात्र त आमा धेरै दुख्छ दुखिरहेछ नि होइन हामी छोराछोरीलाई एक किलो एक किलो बाँड्दिनँ न भन्न मिल्दैन होइन मिल्दैन रहेछ नि त आमा मात्रै साई नसा कि साएर साएर सानै नसकेर मरेर जान्छ तर त्यो कर्मको फल चाहिँ आमाले नै मात्रै भोग्नु पर्दैन त पर्दो रहेछ कर्मको फल चाहिँ बुद्धले पनि मुट्टु दुखिरहेको मर्न लगाएको मान्छेले के त्यसको कर्मको फल दुई दिन मिल्दैन रहेछ नि नात्र भगवान् बुद्धले के भन्नुभएको म त यसरी मेरो शक्ति पनि तपाईँहरूलाई हालिदिनु भएको मैले त हालिदिन्थ्यो नि एउटा ग्लासबाट एउटा ग्लासमा पानी दीन दीन दीन। ग्लास ग्लास खाने आउँछ नि यसरी खन्याउन पाएको भए त म त दिन्थ्यो नि तपाईँहरूको पाप चाहिँ मैले साबुनले अनि मैले धोएको जस्तो धुनु पाएको हो त दीन म त धोइदिन्थेँ नि मिल्दै मिल्दैन रहेछ त्यस कारणले कर्मको फल चाहिँ आफूले जे गर्छ त्यही हुने रहेछ है जस्तै सिस्नो रो रोप्यो भने चाहिँ सिस्नै फल्दो रहेछ त सिस्नो रोप्यो भने चाहिँ धान फल्दैन रहेछ धान रोप्यो भने धान नै फल्दो रहेछ सिस्नो फल्दैन रहेछ त त्यस कारणले आफूले जे कर्म साध्छ आफू पनि भोग्नुपर्ने रहेछ भने के त्यस कारणले भगवान् बुद्धले के भन्नुभएको ने ने खेला थर्बी थप्तेन बेच थर्बा राङ्ला राख्ले चम्बर कि भनेको के म तिमीलाई सही मार्ग देखाएर राख्छु त्यसमा लाग्नु नलाग्नु त तिम्रो तिमी आफैमा भर पर्छ नि मैले जबरजस्ती गर्न मिल्दैन नि भनेको के त्यसकारणले हामीले चाहिँ अब मलाई त भगवान बुद्धले बचाउँछ पाप गरे भने हाम्रो भगवान बुद्ध त शक्तिशाली हो भनेर काम लाग्दैन रहेछ अरे त्यस कारणले भगवान् विभिन्न प्रकारको गुरु रिम्ब छे झेझिन झम्बे याङ आले बचाउँछ मलाई त भगवानहरू धेरैले कोरा गरेको छु मन्त्र जप गरेको छु म त बचाउँछ मिल्दैन अरे कि एकचोटि के भएछ भन्दाखेरि नि बुद्धहरूको चाहिँ बुद्धिस्टहरूको चाहिँ भगवान् धेरै हुन्छ अरे क्या गन्नै नसोने हामी भगवान् म आफै नै चिन्दनु खु भगवान् आज चाहिँ धेरै भगवान् भएर के त्यस्तो भएछ नि त एकचोटि चाहिँ के भएछ बुद्धले बुद्ध धर्म मान्नेले पनि हाम्रो त बुद्ध भगवानहरूले बचाउँछ भनेछ नि त फेरि इसाईले पनि हामीले त जिसेस क्राइस्टले बचाउँछ भन्छ मुस्लिमको पनि हाम्रो त अल्लाहले बचाउँछ भनिन्छ नि त होइन हिन्दूको पनि हाम्रो त ब्रह्मवि विष्णु महेश्वरले बचाउँछ भनेछ नि त आफ्नो विश्वास नै हेर्नु बजाउँछ भने एकचोटि चाहिँ उहाँहरू चाहिँ भिरमा गएछ नि त ल आफ्नो भगवान्ले बचाउँछ कि बजाउँदैन हेर्न चाहन्छु ल भनिन्छ भिरमा गएछ भिरको टुप्पोमा गएछ भिरको टुप्पोमा गएछ हिन्दू छ हिन्दू हाम फाल्दाखेरि त अनि एकदम आफ्नो भिरबाट हामीले छ चा, त्यो चाहिँ अब एउटा ज्ञानको कुरा दिला दिलाएको त्यस्तो त हुनु पनि सक्छ नहुनु पनि सक्छ नि तर एउटा ज्ञान दिन खोजेको क्या भिरमा गएछ हाम फाले हिन्दू हाम फाले हिन्दू हाम फाल्दाखेरि तल पछार्न खोज्दाखेरि त ब्रह्म विष्णु महेश्वर आएर अनि चिल्ले अनि यस्तो समारो लान्छ नि होइन त्यसरी ब्रह्म विष्णु महेश्वर आएर बजाएर आए लाग्यो उहाँलाई त भनेर देखिस् हाम्रो भगवान्ले देखो बजाउँछ भनेर के त्यस्तो भनेर फेरि त इसै हाम फालेछ अरे हाम्रो पनि बाजाउँछ भनेर हाम हाम फाल्यो बजा भा हाम पाल्दाखेरि त पछार्न खोज्दैछ नि होइन ठ्याक्क जिसेस क्रेच आएर बजाएर लाग्यो अरे पछाडि नै पाएन फेरि त अल्लाह हाम फाल्यो अरे के मुस्लिम हाम्रो अरे हाम्रो पनि बाजाउँछ भनेर हाम पाल्दाखेरि त अल्लाह आएर बजाए अरे फेरि त हाम्रो बुद्धको पाला आयो अनि बुद्धको पाला आयो बुद्धको पाला आयो भने हाम हाम्रो पनि बजाउँछ भनेर अनि हाम पाल्दाखेरि त पछाड बजाउने आएन रे <laughs> आएन रे के भएछ भनेदेखि किन मलाई चाहिँ बजाउन आएर भनेर तलबाट यस्तो आकाशमा हेर्दा त आकाशमा झेझुन डोलमा झ्याम्बियाङहरू त हुल गर्दा होइन म छिटो हुन्छ तिमी भन्दा त म छिटो हुन्छ भन्दा भन्दा उनीहरू यस्तो गर्दा गर्दा मुनि मुनि पुगिस र मान्छे त है त्यस्तो गर्दा <laughs> रहेछ स्याके थुप्पा गुरु रेम्बुहरू आकाशमा तँ भन्दा म अगाडि हुन्छ नि भन्दा भन्दै हात तान्दा तान्दै तलको सामानै पाएन रहेछ नि त त्यस्तो <laughs> <देस> के <laughs> मतलब के <क्यो>? हो <laughs> जुनै पनि एउटा भगवानलाई राम्रो श्रद्धा भक्ति गरेपछि हुन्छ एउटा छ नि हाम्रो मैस्वरमा एउटा एकजना आमा छ टिपिटेन आमा छ है टिपिटेन आमा छ हाम्रो गुम्बामा आउँछ यसो आउँछ गुरु रिम्बु यस्तो यस्तो छ फेरि त उचिन्त लाग्छ नि के के गर्ने लामा म त गुरु रिम्बर्जेले ढोक गरेपछि फेरि सङ्घे जमदेन्दै दे छुट्टिन्छ सङ्घी जमदेन्दै दे गर्ने बेलामा हो <laughs> मेला छुट्टिन्छ धेरै दुःख हुन्छ मलाई त भन्छ एउटाले गरेपछि भइहाल्थ्यो नि ढोकबाट होइन त्यस्तो सानो मन भएको रहेछ हामी चाहिँ के हुन्छ ए मलाई झम्बियाङ ला यो महिना चाहिँ झम्बियाङ अनि अर्को चाहिँ गुरु रिम्बोर्छ यस्तो साधना गर्छ क्या झेस् अब कुनै एउटाले झम्बियाङ अथवा गुरु रिम्बोर्जाले नौ दस वर्ष साधन गरेपछि एउटा साधना गरेपछि सबै बराबर भइदिन्थ्यो नि होइन अघि भने जस्तै कि एउटा पनि एउटा पनि वास्तवमा के भयो एउटा पनि समाउनु पाएन नि अघि चाहिँ अघि जस्तै के हुन्छ पछार चाहिँ के अब त्यो त्यो हुन्छ भन्ने खोजेको हो अनि त्यस कारणले अब भगवान् बुद्धहरूको अब हाम्रो त्यस्तै हुन्छ अब अनि त्यस्तो भन्न खोजेको क्या अब ज्ञान भनेको त्यस्तै हो है अब आज यति नै राख्ने ल हजुर अब त्यस कारणले अब यस्तै ज्ञान गुणहरू यहाँ यस्तै प्रसङ्गहरू धेरै जोडेर आउँछ यहाँ त यहाँ भित्रभित्र धेरै राम्रो कुराहरू आउँछन् है दर्शकले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपल्ट अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नबुल्नु होला दर्शक बि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपल्ट अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नबुल्नु होला